हेलो फ्रेंड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको नेप्से चार्ट एनालाइसिस गर्न जाँदैछु। त्यसको लागि मैले नेप्से चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौं है त। आजको मार्केटको ओपनिङ 1544.72 मा भएको हो। यो ग्याप अप ओपनिङ नै भएको हो। हिजो क्लोजिङ 1540.51 मा थियो। आज 1544.72 मा ओपनिङ भएको छ। आजको हाई लेभल मार्केटले 1548.49 सम्म बनाउन सक्यो र लो लेभल 1531.0 मा पुग्यो लो लेभल। त्यसपछि 1531.05 मा पुगेर बाइङ प्रेसर जेनेरेट गर्यो। त्यसमा अलिकति बाइङ प्रेसर जेनेरेट भयो। बाइङ प्रेसर त जेनेरेट भयो, तर अलिकति माथि गएर क्लोज भयो। 1536.04 मा गएर क्लोज भयो। आज क्यान्डल ग्रीन रेड क्यान्डल नै फर्म भएको छ, बियरिश क्यान्डल नै फर्म भएको छ। आजको मार्केटमा सेलिङ प्रेसर देखिएको छ। यो 1536.04 यो रेन्जको लास्ट तल गएर मार्केट क्लोज भएको छ। यो लेभलदेखि 1548.49 को लेभलदेखि सेलिङ प्रेसर जेनेरेट भयो। लास्टमा क्लोज भयो 1536.04 मा। थोरै बाइङ प्रेसर देखाएर आजको भोल्युम कति छ? 2 अर्ब। आजको भोल्युम 2 अर्ब प्लस छ। हिजोको भन्दा भोल्युम ड्राई नै भएको हो आजको भोल्युम। क्यान्डल बियरिश क्यान्डल प्राइस इन्डेक्स घटेको छ, भोल्युम ड्राई भएको छ। यसलाई हामी पोजिटिभली नै लिन सक्छौं, किनभने प्राइस इन्डेक्स घटेको छ, भोल्युम पनि हिजो भन्दा धेरै नै ड्राई भएको छ। यसको मतलब यो रिभर्सलको सिग्नल पनि दिन खोजेको हो। यसले भोल्युमलाई हामी एरिया वाइज देखाउँ कतिले घट्यो त। भोल्युम एरिया भन्दा अलि जुन भोल्युमको एरिया भन्दा थोरै तल कारोबार भएको छ। भोल्युम सपोर्ट चाहिँ होइन। यो जुन क्यान्डलको हिसाबले भोल्युम सपोर्ट चाहिँ छैन। जुन आजको रेड क्यान्डल फर्म भएको छ, रेड क्यान्डल फर्म हुनको लागि भोल्युम सपोर्ट चाहिँ भएको छैन हैन। यसले रिभर्सलको साइन पनि दिन सक्छ। यो प्राइस र भोल्युमको रिलेसनशिप अनुसार रिभर्सलको सिग्नल दिन सक्छ। अब हामी इन्डिकेटर हालौँ है। इन्डिकेटर मुभिङ एभरेज हाल्छु। दुईवटा मुभिङ एभरेज हालेर हेर्दाखेरि एउटा 5 डेजको गरौँ। 5 डेजको ग्रीन क्यान्डल ग्रीन कलर गर्छु 5 डेजलाई। 20 डेजलाई चाहिँ रेड गर्छु। 20 डेजले रेड राखेर हेर्दाखेरि के देखियो पिक्चर भन्दाखेरि मार्केटले आजको मार्केटले चाहिँ 5 डेजको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट लिएको छ। 5 डेजको मुभिङ एभरेज कति इएमए कति छ? 1528 हैन। तर मार्केटले लो लेभल 1531 2 पोइन्टको डिफरेन्स हो। झन्डै 5 डेज इएमए को लेभलमा आएर मार्केटले सपोर्ट लियो। त्यसपछि थोरै माथि गएर क्लोज भयो हो मार्केट। भनेपछि मार्केटले 5 डेजको इएमए लाई चाहिँ सपोर्ट लिएको छ मार्केटले। यसबाट ठिक छ, पोजिटिभ नै छौं, सपोर्ट लिइसक्यो 5 डेज इएमए लाई। अर्को भिवेप हेरौँ। भिवेपलाई सेटिङ मिलाउँछु। आजको मार्केटको भिवेप भनेको 1538.52 यो लेभलमा भोल्युम जेनेरेट भयो, हेभी भोल्युम जेनेरेट भयो। यो भनेको 1538 भनेको हिजोको अस्तिको क्लोजिङ भन्दा माथि नै भोल्युम जेनेरेट भएको छ। भिवेप माथि नै छ। अस्तिको क्लोजिङ 1537, अस्ति भनेको सेप्टेम्बर 13 को क्लोजिङ 1537। आजको भिवेप जेनेरेट भयो 1538, माथि नै भिवेप जेनेरेट भइरहेको छ। यो राम्रो, यो पोजिटिभ पार्ट नै हो। आज क्लोजिङ भिवेप भन्दा तलै भए पनि हिजोको क्लोजिङलाई चाहिँ रेस्पेक्ट गरेको छ। हिजोको होइन, अस्ति सेप्टेम्बर 13 को क्लोजिङलाई त्यसैको क्लोजिङकै हाराहारीमा आज क्लोज भएको छ। सेप्टेम्बर 13 मा 1537 मा क्लोज भएको थियो, आज 1536। त्यो 1 पोइन्टको डिफरेन्स छ। त्यसले खासै फरक चाहिँ पर्दैन। जस सेप्टेम्बर 13 को क्लोजिङलाई चाहिँ रेस्पेक्ट गरेको छ। भिवेप चाहिँ त्यसै त्यो दिनको क्लोजिङ भन्दा माथि नै भिवेप जेनेरेट भएको छ। यसलाई पोजिटिभ नै लिन सक्छौं। अर्को इन्डिकेटर हालौँ। यहाँबाट चाहिँ खासै समस्या छैन। प्याराबोलिक एसआर
हामीले हिजो हेरे अनुसार प्याराबोलिक एसएआरले त बाइङ सिग्नल जेनेरेट गरिसकेको छ, यसले कन्टिन्यू दिइरहेको छ। ठिक छ, यसमा त हेर्नु केही पनि छैन प्याराबोलिक एसएआरमा, यसले जस्ट बाइङ सिग्नल चाहिँ जेनेरेट गरी बाइङ सिग्नल चाहिँ देखाइसकेको छ प्याराबोलिक एसएआरले होइन। अर्को हामी अर्को एउटा इन्डिकेटर आरएसआई हालेर हेरौँ है। आरएसआईले के भन्छ भन्दाखेरि आरएसआई को लेभल 69.65 70 को लेभलमा छ होइन। हिजो कति 71 पोइन्ट थियो, आज 69 69.65 भनेको 70 भन्दा डाउन त हो, तर 70 को लेभलमा थोरै पोइन्टले फरक हो, 70 को लेभलमा छ। यही प्राइसले अब यही रेन्ज हो कि अब के मार्केटले कुन डिरेक्सन लिन्छ भन्ने कुरा। अब 70 भन्दा माथि गयो भने अब प्राइस बढ्दै जाने हो, इन्डेक्स बढ्दै जाने हो। अब 70 भन्दा तल मार्केटले तल जान थाल्यो भने मार्केटले अब सपोर्ट लिने भनेको आरएसआई 50 को लेभलमा सपोर्ट लिने गर्दछ। अब अथवा पुरानो हाम्रो सपोर्ट लेभल यो आरएसआई अनुसार पुरानो सपोर्ट लेभल कुन लेभलमा थियो भन्दाखेरि यो लेभलमा गएर माथि गएको थियो, यो भनेको 62 होइन। कि मार्केटले 62 को लेभलमा सपोर्ट लिन सक्छ आरएसआई 62 को, त्यो भन्दा तल गयो भने 50 को लेभलमा हो। आरएसआई 70 को लेभलमा छ। यो चाहिँ मार्केटको रियाक्सन के हुन्छ यो अब लेभलमा हेर्नै पर्ने हुन्छ 70 को लेभलमा भएको भएर। अब हामी अर्को के फिबोनाकी हालेर हेर्छौँ। फिबोनाकीबाट कस्तो पिक्चर देखिन्छ त, फिबोनाकीले यहाँबाट ड्र गरौँ। फिबोनाकीबाट हेर्दाखेरि फिबोनाकीबाट हेर्दाखेरि पुरानो रेजिस्टेन्स हाम्रो 1557 को लेभल हो। मार्केट ती रेन्जको हाराहारीमा छन्, त्यो भन्दा धेरै तल गएको छैन। जुन सेकेन्ड रेजिस्टेन्समा मार्केटले यो जस्तै जुलाई 20 मा मार्केटले यो लेभलमा टच गरेर सिधै डाउन भएको थियो। सेप्टेम्बर 6 मा पनि यो लेभलमा टच गर्न खोजेर धेरै तल गएर डाउन भएको थियो। तर यो सिनेरीमा चाहिँ के भएको छ, टच गर्न खोज्यो, थोरै पोइन्टले मात्र तल झरेको छ। यो लेभलमा मार्केटले बिल्डअप गरेर भोल्युम जेनेरेट भयो भने बिल्डअप गर्न खोजेको छ यो लेभलमा मार्केटले होइन। धेरै तल अस्तिको क्लोजिङ भन्दा तल गएर क्लोजिङ त भएको छैन आजको मार्केटले होइन। त्यही भएर यो लेभलमा चाहिँ भोल्युम बिल्डअप गर्न खोजेको जस्तो लाग्छ। यो लेभलमा अब भोल्युम जेनेरेट भयो भने चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेक गर्न खासै गाह्रो चाहिँ हुँदैन। भनेपछि आज क्यान्डल अनुसार त मार्केट थोरै करेक्सन भएको हो, जस पोजिटिभ नै छौँ। अर्को ट्रेन्ड लाइन हेरौँ है। ट्रेन्ड लाइन ड्र गरेर हेरौँ। यहाँबाट गयो, यो लेभलबाट ड्र गरेर हेरौँ। ट्रेन्ड लाइनबाट खासै छैन, यो लेभलबाट फेरि अर्को ड्र गरौँ। ट्रेन्ड लाइनबाट ठिक छ। ट्रेन्ड लाइन अनुसार पनि सपोर्ट, यसको सपोर्ट भनेको यही लेभल हो 1524-25 नै हो। 5 डेज EMA को रेन्जमा हो। तर 5 डेज EMA लाई सपोर्ट लिएर अब माथि क्लोज गरिसकेको छ मार्केटले, थोरै माथि गएर। अब मार्केट रिएक्सन अब फर्दर के हुन्छ अब हेर्नै पर्ने हुन्छ। अब हाम्रो 4-5 वटा इन्डिकेटरहरूले त पोजिटिभ नै सिग्नल देखाइरहेको छ। ठिक छ, आजको एनालाइसिस हामी यति नै गरौँ। यदि हजुरले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली न्युज चार्ट एनालाइसिस हजुरहरूबाट मिस नहोस्। थ्याङ्क यू।